आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरनाहरूप्रति हार्दिक अभिवादन जयमसी भन्न चाहन्छु। आज पनि हामी सरासरी प्रभुको वचनभित्र पसिजानेछौँ, तर वचनभित्र पस्दै गर्दाखेरि मेरो ठुलो विश्वास चाहिँ परमेश्वर तपाईँलाई शान्तिमा दोहोऱ्याउनु भएको छ, तपाईँको परिवारमा, नानीहरूमा र तपाईँसँग जोडेका सबै कुराहरूसँग परमेश्वरको आशिष बनिरहोस्। दाजुभाइ दिदीबहिनीहरू, हामी आज परमेश्वरको वचनभित्र छौँ अनि यो बिहान तपाईँ उठ्नु हुँदै गर्दाखेरि वचनलाई सुनेर दिनलाई सुरुवात गर्नुहोला। अघि तपाईँले आफ्नो नानीहरूलाई पनि वचन सुन्ने आदत गर्नु भएको होस्। म कोही बेला के गर्छु भने यो वचनहरू मेरो नानीको छेउमा बसेर सुन्छु, किनकि मेरो भित्रको इच्छा चाहिँ मेरो नानीहरूले पनि परमेश्वरको वचन सुन्नुपर्छ, किनकि मेरो विश्वासले के भन्छ भने वचन सुन्ने नानीहरू चाहिँ दुर्दिनमा सुखी हुनेछ अनि पाप गर्ने मौकाहरूको बिचमा पुग्दा उनीहरूले पापलाई इन्कार गर्नेछ। वचनलाई सुन्ने र वचन अनुसार जिउने नानीहरूले चाहिँ ठुलो हुँदै गर्दाखेरि उमेरमा उनीहरूले पाप गर्दैन, वचनले उनीहरूलाई पापदेखि भाग्न सिकाउँछ। त्यसकारण वचन आफ्नो नानीहरूलाई सुन्न लगाउनुहोस् है, आफ्नो मण्डलीका अरू परिवारलाई पनि वचन सुन्न लगाउनुहोस्, किनभने वचनले नै हामीलाई जोगाउँछ र दुर्दिनबाट र भयानक हामीले कल्पना नगरेको समयमा हामीलाई परमेश्वरले बाहिर निस्कनको निम्ति मद्दत गर्नुहुनेछ। आज भने हामी माकडोनियाको चर्चको विश्वासीहरूले जिएका आत्मिक जीवनको र उनीहरूले जिएका ती समयमा कष्टदायक समयको बेला उनीहरूले जिएको जीवनका केही हिस्सालाई हामी हेर्नेछौँ। दोस्रो कोरन्थी 8 अध्यायमा हामीले के थाहा पायौँ भने भाइ हो माकडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। पावलले यो किताबलाई लेख्दै गर्दाखेरि दोस्रो कोरन्थी 8 अध्यायमा आइपुग्दा माकडोनियाका चर्चको विषयमा त्यसरी सुरु गरे, म त्यो चर्चको विषयमा परमेश्वरले उनीहरूलाई कसरी अनुग्रह दिनुभयो म त्यो मण्डलीलाई दिनुभएको अनुग्रहको विषयमा तिमीहरूलाई बताउँछु। त्यो मण्डलीले नि माकडोनियाको मण्डलीले कस्तो जीवनको अनुभवलाई बोकेर हिँडेको छ उनीहरूको गवाहीलाई म भन्न चाहन्छु। पावलले त्यसरी आफ्नो कुरालाई लेख्न सुरु गरे। माकडोनियाको चर्चलाई हामीले हेर्छौँ भने दोस्रो कोरन्थी 8:2 चाहिँ हामीले चर्चको नक्सालाई देख्दछौँ। कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उद्धार चित्तले दान दिए। पावलले 2 पदमा त्यसो भनेका छन्, किनकि म गवाही दिन्छु कि तिनीहरूले औकात भन्दा किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार भन्दा पनि बढी आफ्नै राज्यखुसीले दिए। दाजुभाइ दिदीबहिनीहरू, हामीले दर्शनको कुरा लामो समयदेखि गर्दै आयौँ अघि। एउटा चर्च जब दर्शनमा परिपक्व भएर जान्छ नि, अनि चर्चले चाहिँ मैले अब केही कुरो गर्नुपर्छ भन्ने विषयलाई आफूभित्र ग्रहण गर्न थाल्छ, अनि चर्च जति परमेश्वरको नजिकमा हुर्कँदै गरेको हुन्छ, जति हामीले उहाँलाई प्रेम गर्दै गरेको हुन्छौँ, जति हामी उहाँको नजिकमा समय बिताउँदै गरेको हुन्छौँ, धार्मिकतामा, प्रार्थनामा, उहाँसँगको इन्टिमेसीमा, घनिष्ठतामा जति हामी बढ्दै जान्छौँ नि, हाम्रो नक्सा चाहिँ कस्तो भएर जान्छ भने अहिले हामीले माकडोनियाको चर्चलाई हेर्दै गर्दाखेरि हामीले एउटा यस्तो नक्सालाई भेट्यौँ। उनीहरू चाहिँ भयङ्कर भन्ने शब्दलाई प्रयोग गरे नि त है, कष्टको भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रता, यहाँ दुईवटा कुरो छ। कष्टको भयङ्कर परीक्षा, यति भयङ्कर परीक्षाको बिचमा यो चर्चले सामना गर्दै थियो, अनि अर्को चाहिँ नि दरिद्रताको पनि नि घोर भनेको छ, अत्यन्तै अति नै धेरै घोर दरिद्रताको, गरिबको, त्यो गरिबीको यिनीहरूले सामना गर्दै थियो। तर त्यो दुइटै कुरालाई सामना गर्दा गर्दै पनि नि माकडोनियाको चर्चले एउटा कुरो गर्न बोलेन, किनभने जसले हामीलाई बोलाउनु भयो उहाँले नै सबै कुरालाई मिलाउनुहुन्छ, त्यसले त उहाँको काममा हामीसँग जे छ त्योभन्दा पनि बढ्ता गरी हामीसँग भएका औकातभन्दा माथि उठेर हामीले परमेश्वरको राज्यको निम्ति गर्नपर्ने कुरा गरिरहनु पर्छ। उनीहरूले त्यो समयमा दान दिए भनेको छन्, उनीहरूमा भएका धनहरू औकातभन्दा बढी उठेर परमेश्वरको राज्यको निम्ति उनीहरूले दिए, ती कुराहरूको गवाही दिन्छन् पावलले। दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले जिएको जीवन र हामीले आर्जन गरेर सञ्चय गरेर आएका धनहरूलाई
तपाईँ कल्पना गर्नुहोस्, जम्मै कुरो हाम्रो मात्र होइन, जम्मै कुरो हाम्रो लागि मात्र होइन, जम्मै कुरो यो हाम्रो लागि सृजना भएको मात्र होइन, परमेश्वरको राज्यको निम्ति नि तपाईँले आफ्नो दुर्बलताहरूभित्रबाट, तपाईँको दरिद्रताभित्रबाट, गरिबीभित्रबाट, रोगहरूभित्रबाट तपाईँले होइन परमेश्वरको राज्यको निम्ति पनि मैले मेरो मुठीलाई खोल्नुपर्छ भन्न सक्नुहुन्छ भने, होइन मैले परमेश्वरको राज्यको निम्ति मैले केही कुरा गर्नुपर्छ भन्नुहुन्छ भने नि म तपाईँलाई आज बताउन चाहन्छु। त्यति बेलासम्म तपाईँलाई मैले भन्नै सक्दैनौँ, जति बेलासम्म हामी परमेश्वरलाई साँच्चीको भित्र हृदयबाट प्रेम गर्न थालेको हुँदैनौँ नि तबसम्म हामी परमेश्वरको राज्यको निम्ति मुठी खोल्न सक्दैनौँ। उहाँको निम्ति हामी केही कुरो गर्छौँ भनेर गर्ने ठाउँमा हामी खडा हुन आइपुग्दैनौँ हामी, किनकि परमेश्वरलाई अत्यन्तै प्रेम गर्ने, परमेश्वरको भित्रको कुरोलाई समात्नु चाहने मान्छेले मात्रै दरिद्रतामा पनि, रोगमा, अभावमा, चुनौतीमा, जम्मै परिस्थिति बिग्रिएको बेलामा पनि उसले परमेश्वरको राज्यको निम्ति केही कुरो गर्नुपर्छ भनेर उसले गरिरहन्छ। आज चर्चहरू किन दुर्बल भएर जाँदैछ बिस्तारो भन्नुहोस् त, चर्चमा यति धेरै मानिसको कमाइ छ, चर्चमा यति धेरै मानिसहरू छन्, तर चर्चमा के छैन भने नि आज चर्च बिस्तारो प्रार्थना नभएको एउटा सभा जस्तो भइरहेको छ। चर्च बिस्तारो मैले परमेश्वरको राज्यको निम्ति केही कुरो गर्नुपर्छ भनेर मुठी खोल्न नसकिरहेको एउटा ठुलो मान्छेको जमात जस्तो भइराखेको छ। चर्च बिस्तारो के भइरहेको छ भने त, कसैले एक दिन गल्ती गरेको थियो नि, त्यो गल्तीलाई खोजेर खोदालेर एउटा ठुलो घाउ बनाएर क्यान्सर भएपछि त्यो मान्छे मर्छ भनेर मर्ने आशामा बसेको भिड जस्तै भइरहेको छ। चर्च परमेश्वरको प्रेमबाट वञ्चित भएर भेला हुने एउटा ठाउँ मात्रै भइरहेको छ। तर म आज तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरको त्यो प्रेमलाई तपाईँले आफूभित्र ताजा बनाउन सक्नुभयो भने, परमेश्वरप्रति तपाईँको भक्ति र मायालाई फेरि अघिको जस्तै बनाउनु भयो भने नि परमेश्वरले तपाईँलाई दरिद्रतामा पनि उहाँको राज्यको निम्ति एउटा सिपाही बनाएर चलाउनुहुनेछ। तपाईँको रोग र तपाईँले सामना गर्नु परेको पीडाको बेलामा पनि परमेश्वरले तपाईँलाई त्यो एउटा गर्न सक्ने मान्छेको रूपमा, केही कुरा गरिरहने मान्छेको रूपमा तपाईँलाई त्यो राज्यमा खडा गर्नुहुनेछ। तर धेरैजना आज के भए, मण्डलीमा आउने अनि घर फर्केर जाने मात्रै भए। धेरैजना मानिसहरू नाम बदलाएर जोन भए, पत्रुस भए, के भए, अरू के भन्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, एन्जिला भए, स्यारोन भए, एरोन भए, धेरैजना मानिसहरूले नाम बदलाएर आफूलाई फल्ना अनि फल्ना अनि फल्ना बनाए। तर म आज तपाईँलाई उत्साह गर्न चाहन्छु, नाम बदलिएका मानिसहरू परमेश्वरको राज्यमा पस्दैन। हृदयलाई तपाईँले परमेश्वरको अगाडि बदलाउनुहुन्छ र उहाँलाई प्रेम गर्न थाल्नुहुन्छ भने नि तपाईँले परमेश्वरको निम्ति केही कुरो गर्न थाल्नुहुन्छ, अनि तपाईँले गर्न थाल्नुभएको कुराहरू चाहिँ उहाँको दृष्टिमा, उहाँको हिसाबमा जोडिँदै जान्छ, भेला हुँदै जान्छ। परमेश्वरको राज्यमा तपाईँले आज गर्नुभएको कुराको हिसाब किताब हुनेछ। आज तपाईँले जुन कुरा गर्नुहुँदैछ नि, यी जम्मै कुराको हिसाब किताब हुनेछ। घोर दरिद्रतामा माकोडिनियाको चर्चले जसरी गरे नि, परमेश्वरले त्यो मण्डलीलाई त्यत्तिकै दुर्लभ र दरिद्रतामा राख्नु भएन, परमेश्वरले त्यो मण्डलीलाई बदलाउनु भयो। परमेश्वरको इच्छा नि गर्नेहरूलाई परमेश्वरको इच्छा चाहिँ बदलाउने हो। तपाईँले गर्न थाल्नुहुन्छ नि विश्वासबाट कामलाई, तपाईँले उहाँको खेतबारीमा ल्याइ पुर्याउनुहुन्छ नि त्यो कामलाई, परमेश्वर हेरेर चुपचाप बस्नुहुन्न, परमेश्वरले तपाईँको अवस्थालाई बदलाउनुहुन्छ। म मेरो जीवनको यात्रालाई याद गर्दाखेरि मैले मेरो जीवनको आरम्भ सेवकाईको संसारमा ब्रेक नभएको साइकलबाट सुरु गरेको थिएँ, तर परमेश्वरले मलाई साइकलमै राख्नु भएन। दिनहरू जसरी बदलिँदै गए नि परमेश्वरले मलाई सेवाहरू दिँदै जानुभयो, आत्मिक छोराछोरीहरू दिँदै जानुभयो, उहाँको खेतबारीमा काम गर्ने दर्शनलाई अझ वृद्धि गर्दै लानुभयो। प्रभुले मलाई आज पनि उहाँको खेतबारीमा काम गर्ने अझ धेरै दर्शनले मेरो हृदयलाई भर्नुभएको छ, अनि मेरो विश्वास छ अझ धेरै छोराछोरीहरूलाई उहाँको राज्यमा दर्शनसँग खडा भएर उहाँलाई प्रेम गरेर उहाँको निम्ति केही कुरो गर्ने छोराछोरीहरू मेरो जीवन र सेवकाईबाट अझ पनि जन्मेर जानेछ। तपाईँ जब सुरु गर्नुहुन्छ नि, परमेश्वर तपाईँलाई त्यही ठाउँमा राख्नुहुन्न, तपाईँ साइकलमै फेरि हिँडिरहनुहुन्न। परमेश्वरले गर्ने मान्छेहरूको दिनलाई बदलाउनुहुन्छ, गर्ने चर्चलाई परमेश्वरले बदलाउनुहुन्छ। परमेश्वरको बदलाउने इच्छा हाम्रो जीवनमा
पूरा भएको होस्।